हाय नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ, जस अन्तर्गत चाहिँ हाम्रो यहाँ रहेको छ युनिट 7 अन्तर्गत है त, जुन हाम्रो जस्तै मोनोपोली मार्केट स्ट्रक्चर अन्तर्गत यो इक्विलिब्रियम चाहिँ हामीले डिटरमाइन गर्न जाँदैछौँ, अथवा यसलाई हामीले चाहिँ जस्तै कतिखेर चाहिँ यसरी इक्विलिब्रियम चाहिँ अटेन हुन्छ त, यसरी टोटल रेभिन्यू र टोटल कस्ट एप्रोच अनुसार भन्ने पनि हामीले क्वेसन सोध्न सकिन्छ। अर्थात् यो भनेको हाम्रो टोटल रेभिन्यू र टोटल कस्ट एप्रोच अनुसार चाहिँ हामीले चाहिँ इक्विलिब्रियम चाहिँ डिटरमाइन गरेको अन्डर मोनोपोली मार्केट स्ट्रक्चर अन्तर्गत है त। त्यो कुराहरू भयो। जस्तै अब यो चाहिँ हाम्रो यसरी चाहिँ क्वेसन सोध्न सक्छ, हौ मोनोपोली फर्म्स अटेन्स इक्विलिब्रियम एकर्डिङ टु टोटल रेभिन्यू एन्ड द टोटल कस्ट एप्रोच, अथवा यहाँ रहेको छ हाम्रो यसमा टोटल रेभिन्यू टोटल कस्ट एप्रोच अफ डिटरमाइनिङ इक्विलिब्रियम अन्डर मोनोपोली भन्ने कुरा पनि यहाँ रहेको चाहिँ हामीले पाउँछौँ है त। त्यो कुराहरू भयो। र अब विशेष गरी अब हामीले यहाँ हेर्न सक्छौँ है त, त्यो भनेको अब के हो भन्दा, जस्तै हाम्रो चाहिँ यो टोटल रेभिन्यू र टोटल कस्ट एप्रोच अनुसार चाहिँ इक्विलिब्रियम चाहिँ कसरी चाहिँ अटेन गर्छ भन्दा चाहिँ, जब चाहिँ म्याक्सिमम् प्रफिट कमाइन्छ नि, धेरैभन्दा धेरै उसको चाहिँ सबभन्दा हाई प्रफिट चाहिँ कमाइन्छ, हो त्यो अवस्थामा चाहिँ यसमा के हुने भयो त, इक्विलिब्रियम चाहिँ अटेन गर्नुपर्ने भयो। र म्याक्सिमम् प्रफिट चाहिँ अटेन चाहिँ अब कतिखेर गर्छ भन्दा, जब चाहिँ हाम्रो टोटल रेभिन्यू चाहिँ ग्रेटर देन द टोटल कस्ट हुन्छ। अर्थात् हाम्रो टोटल कस्ट भन्दा चाहिँ टोटल रेभिन्यू बढी भयो भने त्यस्तो अवस्थामा चाहिँ म्याक्सिमम् प्रफिट हुने गर्दछ। र म्याक्सिमम् प्रफिट चाहिँ हाम्रो चाहिँ डिफ्रेन्स बिट्विन द के हो त, टोटल रेभिन्यू एन्ड टोटल कस्ट है त, जसलाई चाहिँ हामीले डायग्रामबाट पनि हामीले हेर्न सक्छौँ है त। र अब हामी यहाँ हेर्न चाहँदैछौँ, विशेष गरी यहाँ रहेको छ यहाँ एकर्डिङ टु है त, टिआर भनेको टोटल रेभिन्यू एन्ड टिसी भनेको टोटल कस्ट एप्रोच है त, टोटल कस्ट एप्रोच द मोनोपोली है त, द मोनोपोली फर्म अटेन इक्विलिब्रियम व्हेन प्रॉफिट इज मैक्सिमाइज्ड, जब चाहिँ प्रॉफिट चाहिँ म्याक्सिमाइज धेरै हुने बेला चाहिँ त्यतिखेर चाहिँ यसले चाहिँ इक्विलिब्रियम अटेन गर्ने भयो। र अब चाहिँ हाम्रो टोटल प्रफिट चाहिँ अब कतिखेर चाहिँ हुन्छ त भन्दा हेर्छौँ है त, टोटल प्रफिट इज अथवा टोटल प्रफिट बिकम्स भनौँ न है त, बिकम्स म्याक्सिमम है त, म्याक्सिमम वेन है त, वेन there is हाम्रो के छ त, maximum when there is maximum difference between total revenue and the total cost भनेर चाहिँ हामीले यसलाई चाहिँ भन्न सक्छौँ है त। त्यो कुराहरू भयो, जसलाई चाहिँ अब हामीले चाहिँ यसरी चाहिँ डायग्राम अनुसार चाहिँ हेर्न सक्छौँ। अब यस्तो भयो, जुन हाम्रो टोटल रेभिन्यू र टोटल कस्टको जुन बिच भिन्नता आउँछ नि, हो त्यो भनेको चाहिँ हाम्रो के हो त, त्यो भनेको चाहिँ हाम्रो म्याक्सिमम् प्रफिटको केस हो। अब जस अन्तर्गत चाहिँ हामीले म्याक्सिमम् प्रफिट भएको बेला हाम्रो यसरी चाहिँ मोनोपोली मार्केट स्ट्रक्चर हुने बेला चाहिँ इक्विलिब्रियम चाहिँ अटेन गर्ने रहेछ यो टोटल रेभिन्यू र टोटल कस्ट एप्रोच अनुसार भन्ने कुरा चाहिँ यहाँ भयो है त। र यसै गरी चाहिँ अब हामीलाई यहाँ डायग्राम अनुसार हेरौँ है त, द इक्विलिब्रियम अफ द मोनोपोली है त, अफ द मोनोपोली फर्म एकर्डिङ टु टोटल रेभिन्यू एन्ड टोटल कस्ट एप्रोच इज के छ हाम्रो, इज एक्सप्लेन्ड बाई द हेल्प अफ फलोइङ डायग्राम भन्ने कुरा भयो यसमा है त। जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ यो डायग्राममा,
यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाई एक्सिस है त। र यसरी यो भयो हाम्रो ओरिजिन भइहाल्यो। र यता रहेको छ हाम्रो क्वान्टिटी अफ द आउटपुट, क्वान्टिटी अफ आउटपुटको कुरा आउनु भयो। र यता रहेको छ हाम्रो कस्ट, रेभिन्यू र अर्को भनेको हाम्रो प्रफिट है त। प्रफिट चाहिँ रहेको छ, यो कुराहरू भयो। र यसै गरी चाहिँ अब हाम्रो यहाँ के हुन्छ त हेरौँ है त। यसै गरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, जस्तै यहाँ रहेको छ अब हाम्रो चाहिँ जहिले पनि टोटल रेभिन्यू कर्भ चाहिँ यसरी ओरिजिनबाट चाहिँ सुरु भएर अब यसरी हाम्रो पहिला यसरी जाने गर्छ है त। त्यसपछि यो चाहिँ यो एकछिन है त हाम्रो मिल्छ बिस्तारी, यो कुराहरू भयो। एकचोटि हामी यसलाई यसो गरौँ है त। यसो गर्दाखेरि हाम्रो यहाँ पक्कै पनि मिल्न सक्छ है त। यसरी चाहिँ ठ्याक्क यो चाहिँ हाम्रो के भयो त टोटल रेभिन्यू कर्भ है त। यो चाहिँ के भयो त हाम्रो टोटल रेभिन्यू कर्भ यसरी चाहिँ हामीले हेर्न सक्छौँ यसमा। ल है त यो भयो हाम्रो यसमा यो हाम्रो के कर भयो त। यसरी यो भनेको हाम्रो टोटल रेभिन्यू भयो है त। यो टोटल रेभिन्यू भयो। अब टोटल रेभिन्यू भइसकेपछि अब हामी हेर्छौँ यसबाट चाहिँ यहाँबाट सुरु भएर हाम्रो यो के हो त। यसरी यो रहेको छ है त। यसरी हाम्रो हेरौँ है त। यो चाहिँ हाम्रो यहाँ रहेको छ टोटल कस्ट है त। यो के हो त टोटल कस्ट। अब जसअन्तरको चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो यो भाग जस्तै यो काटिएको बिन्दु छ यसलाई हामी ए मान्छौँ, र यसरी जुन यो काटिएको बिन्दु छ यसलाई हामी के मान्छौँ त यसरी यसलाई हामी बी मान्छौँ है त। यो कुरा भयो, त्यो टोटल कर्भ भइहाल्यो, टोटल कस्ट भइहाल्यो, टोटल कस्ट कर्भ। र जसअन्तरको चाहिँ हामीले चाहिँ यो जुन यहाँ हेर्न सक्छौँ यो सुरुको जुन भाग छ यो भाग भनेको हाम्रो के भाग हो भन्दा लसको भाग हो। यो पोइन्ट एमा चाहिँ हाम्रो चाहिँ लस भइरहेको छ किन भन्दा चाहिँ जसमा चाहिँ हाम्रो के छ त यसमा आउटपुट जम्मा हेरौँ त। जस्तै यसको आउटपुट यहाँबाट चाहिँ जम्मा कति छ त ओदेखि क्युवानसम्म आउटपुट रहेको छ है त। जसमा चाहिँ टोटल रेभिन्यू इज लेस देन द टोटल कस्ट, जसमा चाहिँ टोटल रेभिन्यू चाहिँ कम भइरहेको छ टोटल कस्ट भन्दा। त्यसै कारणले गर्दाखेरि चाहिँ यो पोइन्टमा चाहिँ के भइरहेको छ त लस भइरहेको छ। र यसै गरी चाहिँ यदि उनीहरूले चाहिँ है त योबाट हेरौँ है त, यसबाट यिनीहरूले यदि यहाँबाट हेरौँ है त, यदि यति यो पोइन्टबाट चाहिँ यसरी ओदेखि क्यु वान है त क्यु टूसम्म, क्यु टू भन्दा नि क्यु थ्री भन्यो यसलाई, क्यु थ्रीसम्म चाहिँ यति यहाँ हेरौँ त यसमा यो भइहाल्यो। यो ओदेखि क्यु थ्रीसम्म चाहिँ अब हाम्रो के छ त यो भनेको हाम्रो जुन पोइन्ट यसलाई हामी बी मानौँ न, यो पोइन्ट बी भन्दा चाहिँ हाम्रो के हो त बिलोको बिलोको भइहाल्यो, जसमा चाहिँ हाम्रो टोटल रेभिन्यू इज लेस देन त के छ त टोटल कस्ट नै रहेको छ है त। त्यो कुराहरू चाहिँ अहिले हामी हेर्छौँ, तर त्योभन्दा पहिला चाहिँ हामी यसलाई छुट्याउँछौँ है त। यो भयो हाम्रो सबै, यो भनेको हाम्रो के हो त यसलाई हामी सी पोइन्ट मानौँ, यो पोइन्ट भनेको हाम्रो के हो त प्रफिटकै पोइन्ट भयो। तर फेरि जब हाम्रो यहाँ आउँछ यो जुन यति भाग रहेको छ यो सबै के हो त हाम्रो लसको कुरा आयो यसमा चाहिँ है त। जस्तै यसमा चाहिँ हाम्रो यहाँ आउटपुट भनेको बी पोइन्टबाट चाहिँ यसरी जाँदाखेरि यहाँ क्यु टू मानौँ है त, क्यु टू रहेको छ। र अब यसलाई चाहिँ हामी यो फिगरमा भएका कुराहरूलाई चाहिँ यसरी एक्सप्लेन गर्दै चाहिँ हामी चाहिँ यहाँ हेर्छौँ है त। यो हल्का हल्का हाम्रो फिगर मिलाएको छ जस्तो देखाएको छ, तर यस्तै हो, तर यहाँ हाम्रो मिलेन कि। यसमा हाम्रो स्ट्रेट जाने भयो नि त, यसरी यसरी लाँदाखेरि पनि यसरी स्ट्रेट जान्छ, त्यही भएर चाहिँ हाम्रो चाहिँ यतिकै छोडिदिउँ है यसलाई। र अब यसमा हामी हेरौँ त
यसलाई हामी एक्सप्लेन गर्दै यहाँ हेर्छौँ भने एक्स एक्सिसतर्फ हाम्रो क्वान्टिटी अफ द आउटपुट र वाई एक्सिसतर्फ हाम्रो कस्ट रेभिन्यू र प्रफिट रहेको छ, त्यही कुराहरू चाहिँ हामी यहाँ लेख्छौँ है त सुरुमा। र यो टिसी भन्ने बित्तिकै टोटल कस्ट भइहाल्यो र टिआर भन्ने बित्तिकै टोटल रेभिन्यू है त, त्यो कुराहरू चाहिँ यहाँ लेख्छौँ। जुन हाम्रो यो टोटल कस्ट र टोटल अनि रेभिन्यू जुन इन्टरसेक्ट भएको पोइन्ट छ पोइन्ट एमा र पोइन्ट बीमा, यो सबै हाम्रो के हो त भन्दाखेरि इन्टरसेक्ट भएको पोइन्टहरू है त। त्यसको बारेमा चाहिँ अब हामी यहाँ डिस्कस गर्छौँ एकपल्ट है त। यहाँ रहेको छ हाम्रो इन द डायग्राम एक्स एक्सिस रिप्रेजेन्ट्स, एक्स एक्सिस रिप्रेजेन्ट्स आउटपुट एन्ड वाई एक्सिस है त, एन्ड वाई एक्सिस रिप्रेजेन्ट्स कस्ट रेभिन्यू, कस्ट रेभिन्यू एन्ड हाम्रो प्रफिट छ है त, प्रफिट रहेको छ। र यसै गरी यहाँ रहेको छ हाम्रो द कर्व टिआर भनेको हाम्रो के हो त टोटल रेभिन्यू हो, एन्ड द टिसी भनेको टोटल कस्ट हो, रिप्रेजेन्ट्स टोटल रेभिन्यू है त, टोटल रेभिन्यू कर्व एन्ड हाम्रो के छ यसमा टोटल कस्ट कर भन्ने कुरा भयो यसरी है त रेस्पेक्टिभली चाहिँ यी कुराहरू चाहिँ यसमा चाहिँ आउने भयो है त। जुन चाहिँ दुईवटा कर्वहरू चाहिँ इन्टरसेक्ट भएको पोइन्ट रहेको छ, त्यो इन्टरसेक्ट भएको पोइन्टमा जुन पोइन्ट ए र बी रहेको छ है त, पोइन्ट ए र बी रहेको छ इन्टरसेक्ट भएको कुरा चाहिँ है त, जसमा चाहिँ हाम्रो चाहिँ टोटल रेभिन्यू र टोटल कस्ट चाहिँ के भइरहेको छ त, यसरी चाहिँ हाम्रो चाहिँ इक्वल भइरहेको छ ए र बीको पोइन्टमा चाहिँ है त, इक्वल छ नि त। इन्टरसेक्ट भने मतलब यो दुइटा जुन हाम्रो यहाँ रहेको छ अब यसलाई मेटिहालेँ है, अब जुन हाम्रो यहाँ यसरी बनाएको थियो है यसरी टोटल कस्ट कर, अब यति नै छोड्थ्यौँ जुन अघिको हाम्रो यहाँ रहेको थियो त्यो जुन ए पोइन्ट र बी पोइन्ट भनेको चाहिँ अब हाम्रो यसमा के भयो त, त्यो भनेको हाम्रो ए पोइन्टमा र बी पोइन्ट चाहिँ हाम्रो इक्विलिब्रियमको चाहिँ पोइन्ट थियो जसमा चाहिँ इन्टरसेक्ट भएको थियो नि ए र बी है त। कर्व रेस्पेक्टिभली एट दिस पोइन्ट टोटल कस्ट एन्ड टोटल रेभिन्यू आर के भइरहेछ त हाम्रो इक्वल चाहिँ भइरहेको छ है त। देयरफोर हाम्रो के हुन्छ त, त्यहाँ चाहिँ लस पनि छैन र प्रफिट पनि छैन है त। देयरफोर देयर इज नाइदर लस नर हाम्रो के छ त नर प्रफिटको चाहिँ कुरा आउने भयो है त। जस्ट जुन पोइन्टलाई चाहिँ हाम्रो जुन अघिको रहेको थियो पोइन्टलाई चाहिँ हामीले ब्रेक इभन पोइन्ट्स पनि भनेर चिन्छौँ है त। दिज पोइन्ट्स आर अल्सो नोन है त, अल्सो नोन एज द ब्रेक इभन पोइन्ट्स भन्ने कुरा भयो है त। अब त्यसै गरी हाम्रो यहाँ थियो जुन अघि यहाँ पोइन्ट थियो यसमा चाहिँ हाम्रो फिगर हल्का यहाँ मेटेको भएको कारणले गर्दाखेरि भइहाल्यो, जसमा चाहिँ अब तपाईँहरूले अघि जुन यसभन्दा अघिका जुन उसमा चाहिँ स्क्रिनसट गरेर चाहिँ हेर्नु होला है त। त्यसमा चाहिँ र यसमा चाहिँ अब हामीले हेर्दाखेरि बिफोर हाम्रो जुन पोइन्ट ए भन्दा जुन हाम्रो पोइन्ट ए थियो पोइन्ट ए भन्दाको जुन अगाडिका चाहिँ त्यसमा चाहिँ के थियो त भन्दा आउटपुट चाहिँ हाम्रो ओक्यू लेभलको चाहिँ थियो, जसमा चाहिँ टोटल रेभिन्यू इज लेस देन द टोटल कस्टको अवस्था आयो है त। त्यही कुराहरू हामी यहाँ लेख्छौँ बिफोर बिफोर पोइन्ट ए द्याट इज वेन आउटपुट है त, वेन आउटपुट इज बिलो ओक्यू वान, त्यसमा के छ त टोटल रेभिन्यू इज लेस देन द टोटल कस्ट देयरफोर है त, देयरफोर द फर्म है त, देयरफोर द फर्म विल ह्याभ टु बियर लस भन्ने कुरा भयो यसमा है। त्यसै गरी यहाँ रहेको छ
सिमिलरली बियोन्ड पोइन्ट हाम्रो बी भन्दा अघि यो बी यो बी भन्दाको चाहिँ अर्को पोइन्टमा के छ त जसमा चाहिँ यो बी पोइन्ट अर वेन आउटपुट है त वेन आउटपुट इज एबोभ हाम्रो ओक्यू थ्री टोटल रेभिन्यू इज लेस देन हाम्रो के हो त टोटल कस्ट डियर फोर डियर इज अल्सो के छ त हाम्रो डियर इज अल्सो लस भन्ने कुरा भयो द फर्म अन है त द फर्म अन्स प्रफिट कतिखेर त प्रफिट ओन्ली बिट्विन है त ओन्ली बिट्विन हाम्रो अघि थियो आउटपुट ओक्यू वान है त्यो तपाईँहरू फिगरमा हेर्नु होला त्यो स्क्रिनसट लिनु होला त्यो फिगरको ओक्यू वान एन्ड द त्यसलाई नै हेर्नु होला है त ओक्यू टू एक्यू थ्रीको है त ओक्यू वान र ओक्यू थ्रीको कुरा आउने भयो र यसै गरी यहाँ रहेको छ हाम्रो बिट्विन ओक्यू वान एन्ड ओक्यू थ्री वेयर देयर इज के छ त हाम्रो देयर इज म्याक्सिमम प्रफिट है त देयर इज म्याक्सिमम प्रफिटको कुरा आयो इज द इक्विलिब्रियम जतिखेर चाहिँ हाम्रो म्याक्सिमम प्रफिट हुन्छ त्यो भनेको हाम्रो के त इक्विलिब्रियम आउटपुटको कुरा आउनुभयो त्यो भनेको हाम्रो ओक्यू वान र ओक्यू थ्री चाहिँ हाम्रो के छ त इक्विलिब्रियम आउटपुटको कुरा आउनुभयो आउटपुट अफ द कसको भन्दाखेरि फर्म र त्यसै गरी यहाँ रहेको छ हाम्रो एट आउटपुट ओक्यू थ्री दियर इज के छ त हाम्रो म्याक्सिमम प्रफिट है त म्याक्सिमम प्रफिट अर द डिफरेन्स है त अर द डिफरेन्स बिट्विन टोटल रेभिन्यू एन्ड द टोटल कस्ट इज म्याक्सिमम भन्ने कुरा भयो है त म्याक्सिमम त्यसमा चाहिँ अब हाम्रो यहाँ भन्न सक्छौँ द म्याक्सिमम प्रफिट जसमा चाहिँ हाम्रो सी र डी विच हेज बिन है त विच हेज बिन सोन इन द डायग्राम है त हेन्स द मोनोपोली फर्म है त मोनोपोली फर्म इज इन इक्विलिब्रियम प्रड्युसिङ हाम्रो ओक्यू थ्री आउटपुट भन्ने कुरा भयो है त यसरी ओक्यू थ्री आउटपुटसम्म चाहिँ वन बेला चाहिँ यसरी यसले चाहिँ इक्विलिब्रियम चाहिँ अटेन गर्ने रहेछ है त जसमा चाहिँ हाम्रो यहाँ हल्का मिस्टेकले गर्दाखेरि यो मेटियो होइन त्यही भएर चाहिँ हामीले फुल बनाइसकेको थियो नि त त्यही भएर यसलाई हामीले फेरि बनाएनौँ र आजले चाहिँ आज हामी यति नै गरौँ र यसमा चाहिँ जस्ट हाम्रो हजुरहरूले के बुझ्नु भन्दा टोटल रेभिन्यू र टोटल कस्ट एप्रोच अनुसार चाहिँ जब चाहिँ हाम्रो म्याक्सिमम प्रफिट कमाउँछ नि हो त्यतिखेर चाहिँ हाम्रो इक्विलिब्रियमको चाहिँ कुरा आउँछ मोनोपोली मार्केट स्ट्रक्चर अन्तर्गत चाहिँ त्यो कुरा आयो जसमा चाहिँ यसमा चाहिँ इक्विलिब्रियम चाहिँ कतिखेर अटेन गर्यो भन्दा जब चाहिँ हाम्रो ओक्यू थ्री हुँदाखेरि है त त्यो कुरा